हो म यो नारायण हो। म फाँसिएको छैन विदेशमा आएर, म नासिएको छैन विदेशमा आएर। मेरो अस्तित्व, मेरो स्वाभिमान र मेरो सम्मान म संसारको कुनै कुनामा गए पनि नबेच्ने एक वीर गोर्खालीको सन्तान हो। म रहरले आएको होइन विदेश। मलाई मेरै परिवार, मेरै समाजले विदेश आउन बाध्य बनाएको हो। त्यो बेरोजगारी मलाई अझै पनि याद आउँछ। मेरो गाउँका ती दिनहरू। मेरो बाबा सधैँ ऋणमा डुबेर गाउँ चाहँदै आएर देखेको उहाँको मलिनो अनुहार, मेरो आमाको कहिल्यै ननिको नहुने बल्झिरहने त्यो घाउ, मेरो भाइ बहिनीहरूले खान नपाएका एक ग्लास दुधका ती दिनहरू, र मेरो त्यो कहिले गाई अनि बाछाहरू त्यो गुठ भत्किँदा दुध चुस्दा चुस्दै मरेका ती बाछाहरू। मलाई सायद म कति छामिरहन्थे मेरो त्यो रित्तो पर्स अनि च्यातिएको गोजी अनि खाली लाग्दो त्यो बेरोजगारी जिन्दगी। अनि म के गरौँ? देख्थे साथीभाइहरू विदेश गएका। ए रामेलाई त विदेश फापेछ, खुब पैसा पठाइरहेछ। मुसुक्क मुस्काउँथे म। एउटा आशा त थियो, कहीँ गएर त मेरो जिन्दगी सफल हुन्छ भन्ने। म साह्रै थिएँ। ओहो कोरोना छ, साबरमती आफन्तहरू छ, काममा पनि जानु छ, मास्क किनेको छैन। म साह्रै थिएँ। मेरो गाउँमा एउटा माध्यमिक विद्यालयमा म सधैँ फर्स्ट भइरहन्थेँ। मलाई अझै पनि सधैँ याद आइरहन्छ विदेशमा कि मेरो मास्टरले दिनुभएको थियो म प्रथम हुँदाखेरिको उपहार। म सधैँ आफैसँग राखिरहेको हुन्छु। मलाई गुरुले भन्नुभएको थियो, बाबु यो हाम्रो स्वाभिमानको प्रतीक हो, यो राष्ट्रिय टोपी हो बाबु, यो हाम्रो नेपालीहरूको राष्ट्रिय टोपी। हेर त यहाँ तलबाट तिमीले हेऱ्यौ भने यो गोलो सूर्य आकारको छ। सूर्यको आकार छ यसको गोलो। अनि तिमी माथि हेऱ्यौ भने यसको चन्द्रमाको आकार छ। अनि सुन, हाम्रो राष्ट्रिय झन्डामा पनि सूर्य र चन्द्रमा नै छ। र यो हामी नेपालीहरूको पहिचान हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो 4 जात 36 वर्णमा सबै जातिले यही टोपी लगाएर एकताको रूप देखाइरहेका छन्। बाबु यो टोपी तिमीले जिन्दगीमा कहिले पनि नबिर्सिनु। र म सधैँ यो टोपी आफैसँग राखिरहन्छु। र मलाई अझै अहिले पनि याद छ कि म दोस्रो पटक प्रथम हुँदाखेरि मलाई मेरो
गुरुले दिनुभएको अर्को उपहार मेरो राष्ट्रिय झण्डा। म नारायण हो, तर म अहिले विदेशमा बस्दा पनि मेरो यो राष्ट्रिय झण्डा म सिरानीमा राखेर सुत्ने गर्छु। मलाई गुरुले यो उपहार दिँदा भन्नुभएको थियो, यस्तो राष्ट्रिय झण्डा संसारमा कुनै देशको पनि छैन। हेर त यहाँ यो 4x3 को फर्मेटमा बनेको हो। त्यो भनेको अनन्त। हाम्रो देश नेपाल अनन्त कालसम्म अमर रहनेछ। त्यसको अर्थ थियो यहाँ हेर, यो चन्द्रमा माथिपट्टि रहेको हाम्रो झण्डामा रहेको यो चन्द्रमा, यसको अर्थ हो चञ्चल। र चन्द्रमाको 16 कला हुन्छ, कहिले औँसी कहिले पूर्णी, क्रियाशील। यसको अर्थ क्रियाशील हो हाम्रो देश। अनि यो तल रहेको सूर्य, यो सूर्यको सशस्त्र अस्त्र छ। यसको अर्थ धेरै छ बाबु। हरेक सुकार्य यही सूर्यले चलाउँछ। ऊर्जा, बल र प्रतिरक्षाको प्रतीक हो यो सूर्य। अनि छ नि यो रातो रङ हामी पूजा गर्दा अबीर रातो छ नि, त्यही रातो रङको प्रतीक हो। यो पवित्रताको प्रतीक हो बाबु। अनि यसको बोर्डरमा रहेको यो नीलो रङ भनेको यो आकाशको रङ हो। र हाम्रो देश आकाश जस्तै फराकिलो, सूर्य चन्द्रमा जस्तै अटल रहने देश हो। र यो झण्डा वैदिक कालदेखि, सुन, पृथ्वीनारायण शाहले एकीकरण गरेपछि गोर्खा राज्यलाई नाम परिवर्तन गरेर नेपाल राखे। तर हाम्रो देशको झण्डा त्योभन्दा अगाडिदेखि नै यही नै थियो बाबु। लिच्छिप काल, मल्ल कालदेखि यो झण्डा कायमै छ। केही देशद्रोहीहरू यसको विरोधमा छन्। यसको धेरै अर्थ छ बाबु, यसलाई पनि जोगाएर राख्नु भन्नुभएको थियो। म यो मेरो देशको झण्डा म विदेशमा बस्दा सिरानीमा राखेर सुत्ने गर्छु, ताकि मेरो कला, मेरो संस्कृति र मेरो देशको हरेक कुरा सपनीमा आइरहोस् भनेर। म यहाँ नारायण हो। त मैले के बिगारे? मैले घन्टा हानी कमाएका पैसा म रेमिनेन्सको रूपमा देशमा पठाउँछु। मैले आफ्नो देशको लागि आफू सुती नसुती, आफू हातमा ठेला उठाई कमाएको पैसा आफ्नो देशको प्रगतिको लागि पठाउँछु। भैँचालो आओस्, बाढी आओस्, पहिरो आओस्, कसैले खान नपाउन्, मलाई निन्द्रा लाग्दैन यहाँ। र मैले आफूले कमाएको फलको मेहनतको पैसा म आफ्नो देशको लागि यहाँ बसेर सहयोग गरिरहेको छु भने मलाई नारायण भनेर एकपटकको नेपाली सधैँको नेपाली किन नदिने नेपाल सरकारले?
म यहाँ विदेशबाट नेपाल जाँदाखेरि म दोस्रो दर्जाको नेपाली भएँ। म यिनीहरू मैले के बिगार गरेँ? म आफ्नो देशको हरेक कुराहरूलाई, आफ्नो भेष, आफ्नो भाषा, आफ्नो संस्कृति सधैँ पल पल सम्झेर बस्ने एक नेपाली हुँ म रहने होइन गर्ने नारायण भएको हो। म रहने होइन गर्ने नारायण भएको हो। कोरोना आउँदैछ फेरि, बेसार पानी तताएर खानु पर्यो, काममा जानु पर्यो। Sampai aku